विष्णु मात्र स्वामी विचार शिवजी सोध्नु भएको छ भगवान विष्णु मात्र किन फसिरहने समय सिंह रूप में भगवान विष्णुले चाहिँ भगवतीलाई बोकेर हिँड्नु भएको देख्दाखेरि दया लागेछ अथवा चाहिँ उहाँलाई एउटा आफूले नै बोक्न पाए हुन्थ्यो भन्ने इच्छा लाग्यो। एउटा मात्रै वाहन हो, एउटाले मात्रै बोकिरहने हो। मैले पनि बोक्दिन पाएदेखि कहिलेकाहीँ जिउ हल्का हुन्थ्यो, मैले पनि सेवा गर्ने मौका पाउँथेँ भनेर भगवान शिवजीलाई चाहिँ देवीको वाहन हुने इच्छा भएको रहेछ। पुराणको कथा है, कालिका पुराणको कथा हो, भएकै कुरा हो। यहाँ सप्तशतीमा त छैन, बाहिर पुराणमा छ। मैले बोक्न पाए हुन्थ्यो भन्ने इच्छा भएछ। बोक्नका लागि त केही न केही पशुकै रूपमा आउनु पर्यो। मान्छेले बोकेको त सुहाउँदैन, फेरि शिवजीले बोकेर हिँडेको सुहाउँदैन, सुहाएन, पशुकै रूपमा आउनु पर्यो। फेरि बलियो पशु हुनु पर्यो, बिरालो मुसो भनेर त भएन। के आउने भन्ने त्यही विचार चल्दै थियो। केही त्यही बेलामा एउटा असुरले उता तपस्या गरेछ शिवजीको, म तिमी जस्तै पराक्रमी छोरो पाऊँ भनेर। भनेपछि शिवजीले विचार गर्नुभयो, मेरो इच्छा पनि यसको इच्छा पनि दुईले एकैचोटि मिलाउनु पर्यो। बारम्बार झन्झर कसले गरेर इच्छा उठेको, इच्छा उठेपछि पुरा गर्नुपर्छ। अब यसलाई छुट्टै वरदान दिने, आफ्नो इच्छा छुट्टै पुरा गर्ने, त्योभन्दा बरु एकैचोटि काममा नभए भनेर त्यो असुरको पुत्रको रूपमा महिषासुर भएर आउनुभयो। शिवजीको अंश हो, तेज अंश। त्यही भएर महिषासुर मरेको छैन। महिषासुर छिन्न त छ, त्यसको टाउको छिनेको त छ, तर टाउको छिने पनि मरेको छैन। अझैसम्म महिषासुर मरेको छैन, त्यो मर्ने चिज पनि होइन। भगवतीलाई चढाएका चिज बलिसली के हुन्छ सबै त्यही महिषासुरले लिन्छ र नाचिरहन्छ भन्ने प्रसिद्धि पनि छ। त्यो महिषासुरको रूपमा भगवान शिव नै, शिवकै तेज अंश आएको थियो। शिवजीको अंश भएपछि सामान्य देवताले मार्न सक्ने कुरै भएन। शिवजी आफैले आफ्नै अंशलाई के मारिसाथे, अनि त्यही भगवती नै आउनु पर्यो। भगवती पनि सामान्य स्वरूपमा आएर भएन। आद्या शक्ति जो सर्वदेवमयी, सबैभन्दा मुख्य मूल प्रकृति रूपा भगवती हुनुहुन्छ, उहाँ नै चाहियो। किन भन्दा शिवको शक्तिलाई पनि माथ गर्न सक्ने अर्को कुनै शक्ति छैन। आद्या भगवती मात्रै समर्थ हुनुहुन्छ, त्योभन्दा बाहेक अर्को कोही समर्थ छैन। त्यही भएर साक्षात् महालक्ष्मी चरित्रको जब पछि प्रसङ्ग आउँछ, प्राधानिक रहस्यहरूको कुरामा आद्या भगवतीकै स्वरूप हो यो महिषमर्दिनी भगवती भनेर आएको छ। त्यस्तै आद्या भगवती नै प्रकट हुनुपर्छ र उहाँले महिषासुरलाई संहार गरिदिनु भयो। तर छिन्न शीर्षम महासुरम अहिले पनि पूजा हुन्छ, पछि रहस्यमा आउँछ। वाम भागे ग्रतो देव्याः छिन्न शीर्षम महासुरम पूजयेन महिषम येन प्राप्तम सायुज्य मिसाय। सरी, रहस्यको प्रसङ्ग हो नि। देब्रेपट्टि भगवतीको देब्रेपट्टि अगाडिपट्टि देब्रे भागमा महिषासुरको पूजा गर्नु। पूजाको विधिमा महिषासुरको पनि पूजा छ। छिन्न शीर्षम टाउको छिनेको त छ, तर मरेको भए किन पूजा गर्थे? मरेको लासलाई पूजा गर्छन् कहीँ? छिन्न शीर्षम पूजा, टाउको छिनेको छ तर त्यसको पूजा गर्नु, अर्थात् टाउको छिने पनि जिउँदैछ भन्नु। एन प्राप्तम सायुज्य मिसाया, जो भगवतीसँग सायुज्य भएको छ, जोडिएको छ। शिवांश हो, त्यही भएर सब भगवतीसँग सायुज्य हुन सकिहाल्छ। त्यसलाई पूजा गर्नु भनेर विधिमा पनि आउँछ। भनेपछि शिवांश त्यो महिषासुरलाई, त्यो प्रथम विकार हो, अहङ्कार रूप हो। र आध्यात्मिक अर्थमा पनि मिल्छ किनकि अहंकारको अधिष्ठाता रुद्रलाई नै मानेको छ। रुद्र अहंकारको अधिष्ठाता हो। सबभन्दा तेजिलो भएको हुनाले महादेव पनि हो अहंकार। कति तेजिलो छ अहंकार, अरू देवताको केही आरपार चल्नेवाला छैन। अहंकार अघि आएपछि कसैको केही लाग्नेवाला छैन। अहंकारले जब आफ्नो रूप देखाउनु खोज्छ त्यसपछि अरू सबै लाखापाखा लागे हुन्छ। अर्को कुनै कुनै कसै कुनै अर्को साधनाले जित्न पनि सकिँदैन। जुन साधना त्यसलाई जित्न भनेर प्रयोग गर्यो त्यसैमाथि हावी भएर प्रकट हुन्छ, रूप फेर्न सक्छ। महिषासुरको कथामा त्यही आएको छ। कहिले हात्ती भयो अरे, कहिले मान्छे भयो अरे, कहिले महिष भयो अरे, फेरि विभिन्न रूप फेर्छ। अहंकारले रूप फेर्छ। जुन साधनालाई त्यो अहंकार मार्न भनेर प्रयोग गर्यो त्यही साधनामाथि चढेर प्रकट भइदिन्छ। जस्तै कसैले म अहंकार मार्छु भनेर गायत्री पुरस्कार गर्न थाले, जब पुरस्कार सकियो बसेर हाँसिरहेको, मैले यत्रो गायत्री पुरस्कार गरेँ अरू कसैले गरेका छैनन् भनेर। अहंकार त हाँसिरहेको भएछ। अहंकार मरेको भनेको के को मर, झन् बलियो हो। पुरस्कार मिलेर गायत्री पुरस्कार नै खाएर कत्रो बलियो भयो होला। कसैले भक्ति गर्ने भनेर लाग्यो, भगवानको मन्दिरमा पूजा गर्ने भक्ति, अब भक्ति गरेको छु म त अरू जस्तो कहाँ हो र, म त भक्ति नै हुँ भन्छ। भक्ति नै हुँ भन्छ। कसैले व्रत उपासना गर्यो, सोमबारको प्रदोष, सोमबारको व्रत अथवा भगवान विष्णुको एकादशी द्वादशीको व्रत, अनि अर्को मान्छे भेट्यो भने ए तिमीले व्रत गर्ने गरेको छैन, हे खत्तम हेर्छ म त व्रत बसेको छु। व्रत तप दान, कसैले धेरै दान गरे त्यही दानमाथि अहंकार चढेर बोल्न बेर छैन, मैले यति दान गरेँ भनेर। अस्ति एउटा कार्यक्रम भएको थियो गण्डकी डाइभर्सन भनेर चितवनमा, अनि एउटा त्यो प्रतिपक्षी दलको नेता रहेछ। हारेको दलको नेता हो नि, जितेको दलको त होइन। प्रतिपक्षी भनेपछि कहाँबाट आएको, कुन चाहिँ राज्यको हो त्यो, मलाई प्रतिपक्षी दलको नेता भनेर किन नबोलाएको भनेर त्यसले एकछिन त्यहाँ हल्लामा चाह्यो। हारेको दलको म नेता हो भन्दा पनि त्यत्रो गौरव हुँदो रहेछ, जितेको दलको भए के गर्थ्यो। हरुवाहरूको पनि नेता हुँदो रहेछ। त्यो नेता फेरि म हरुवाहरूको नेता हुँ भनेर दङ परेर बस्दो रहेछ। उसलाई हार्नु पनि हरुवाहरूको त नेता हो नि त, सामान्य कहाँ हुँदो रहेछ। तथा चोरको त्यसलाई चोरहरूमध्ये श्रेष्ठ भनेन भने रिसाउँछ। सामान्य चोर मानेर हुन्छ मलाई म त ठुलो चोर भन्छ। जे जे छ संसारमा व्यवहार ती सबैलाई अहंकारले आत्मसात गर्छ। त्यस्तो शक्ति छ उसमा। अब जुनसुकै दैवी वृत्तिको आश्रय लिएर पनि यसलाई संहार गर्न गाह्रो छ। असम्भव छ त होइन, संहार गर्न गाह्रो चाहिँ छ। थोरै सावधानी हटी दुर्घटना घटी भन्छन्। अलिकति सावधान नहुने बित्तिकै त्यही साधनालाई नै अहंकारले आफ्नो अधीनमा प्रयोग गर्ने सम्भावना देखियो। त्यही भएर अरू देवताको केही बस्न चल्नेवाला छैन। साक्षात् सिंहवाहिनी भगवती नै प्रकट हुनुभयो भने, अर्थात् ब्रह्माकार वृत्ति नै भएछ भने मात्रै अनि त्यो अहमको दोलो चढ्छ बल्ल, अहमको बल्ल नाश हुन्छ। तर एउटा अहमको विशेषता छ, काम क्रोध आदिको र अहमको अलिकति भिन्नता छ थोरै। काम क्रोध आदि त पूर्ण स्वरूपतै नष्ट भएर जान्छन् जब तत्त्वज्ञान हुन्छ। अरू सबै वृत्तिहरू आसुरी वृत्तिहरू सबै पूर्णतया मरेर जान्छन्, निमित्यान नै भएर नष्ट हुन्छन्। तर अहम चाहिँ प्राप्तम सायुज्य मिसाया, अहम चाहिँ पूर्ण नष्ट हुँदैन। अहमले रूपान्तरण गरेर त्यो ब्रह्मसँग आफूलाई जोड्छ र अहम ब्रह्मास्मिको रूपमा फेरि पनि रहन्छ। त्यो अहंकारको रूपमा रहेको होइन, अब सायुज्य भइसक्यो। अहम भन्ने प्रतिविध छ नि त, अर्थात् अहंकार भन्ने एउटा यस्तो चीज छ जो अज्ञानदेखि ज्ञान अवस्थासम्म रूप फेरेर रहिरहन सक्ने देखियो। अज्ञानीले पनि म भन्छ अहम, तत्त्वज्ञानीले पनि अहम ब्रह्मास्मि भन्छ, त्यहाँ पनि अहम छ एउटा। त्यो अहंकार जो जीवभाव हो त्यो त नष्ट भइसक्यो, छिन्नशीर्ष भइसक्यो। तर पनि ब्रह्मसँग मिलेर जो अहम ब्रह्मास्मिको रूपमा अहमको प्रतीति छ, म छु भन्ने कुरा त ज्ञानीलाई पनि लाग्दो हो कि म छैन भने जस्तो लाग्छ ज्ञानीलाई। आफ्नो अनुभूति ज्ञानीलाई होला कि नहोला, मनै हराएँ ला कहाँ गएँ बिलाएँ भन्छ त ज्ञानीले। आफै हराउने हो भने त्यो ज्ञानको के महत्त्व? त्योभन्दा त बरु यही ठिक छ हजुर, आफै हराउनु त पर्दैन। एउटाले चाहिँ वैशेषिकको मुक्तिलाई भनेको छ, गरम वृन्दावनी रम्मी श्रीगालत्वम ऋणम्यहम न तो वैशेषिकी मुक्तिम प्रार्थयामि कथा कथञ्च। एउटा कुनै भगवानको भक्त, विष्णु भक्त, उसले भन्छ यो वैशेषिकको मुक्ति त चेतना रहित हुने जस्तो छ, जड जस्तो भएर बस्ने, इन्द्रियको विषय अनि ज्ञान वायुवर्ग सबै हराउने, के पनि नरहने। अब आत्मज्ञान स्वरूप होइन उनीहरूको, आत्मामा ज्ञान बस्ने हो, ज्ञान पनि नरहने भएपछि त आत्मा र ढुङ्गो बराबर भयो मोक्ष अवस्थामा। वेदान्तको पो ज्ञान नै आत्मा हो, आत्मज्ञान स्वरूप हो, त्यही भएर चैतन्य रूपमा रहिरहन्छ। आफू छ भन्ने थाहा पाउँछ उसले। जसले ज्ञान आत्मामा रहने धर्म हो भन्छ, मोक्ष अवस्थामा ज्ञान सुख भएवर्ग सबै नष्ट हुन्छन् पनि पाएन, किन ज्ञानै हराइयो। म छु भनेर थाहा नहुनु त ढुङ्गो हुनु बराबर भयो। आफू हुनु तर थाहा नपाउनु भनेको त के हो? कोमामा बसेको बिरामी जस्तो भयो। त्यस्तो ढुङ्गो भएर बस्नुभन्दा त बरु वृन्दावनमा स्याल कुकुर बिरालो भएर कृष्णको बसी लाग्नुमा धेरै कल्याण छ। बरु स्याल भएर वृन्दावनमा बसेर हुँया हुँया गर्छु म, त्यो मलाई स्वीकार छ। वैशेषिकको मुक्ति मलाई चाहिएको छैन हजुर भन्यो भनेको आफ्नो अस्तित्व लोभ हुने त काम मोक्ष हुन्छ। झन् धेरै बढोस्, अझ अमर रूपमा रहन पाइयोस् भनेर मोक्षको कामना गरेको आफू नै हराएर के मतलब? भनेपछि ज्ञानी पनि म छु भन्ने त ज्ञानीलाई पनि थाहा हुन्छ, आफ्नो अस्तित्वको बोध उसलाई पनि छ। त्यो उसको अस्तित्व छैन, त्यति हो फरक। अस्तित्वको बोध अज्ञानीलाई पनि छ, ज्ञानीलाई पनि छ। म छु भने जस्तो जम्मालाई लाग्छ, कुकुर बिरालोलाई पनि लाग्छ म छु, उनीहरूलाई पनि थाहा छ आफ्नो अस्तित्व। तर अज्ञानी भनेको के हो भन्दा उसले आफ्नो अस्तित्वलाई शरीरसँग अथवा इन्द्रियसँग लगेर जोडेको छ। म छु भन्दा उसले म मात्रै नभइकन अरूलाई पनि मिसायो, त्यसमा तँलाई पनि मिसायो, आफूभन्दा भिन्न मभन्दा भिन्न अरूलाई पनि त्यसमा मिसाएर म छु भने शरीरलाई लियो। म भन्ने बित्तिकै शरीर आयो। म भन्ने बित्तिकै स्त्री अथवा पुरुष अथवा वृद्ध अथवा बालक, फलानु पदको, फलानु थरको, फलानु गोत्रको, यो नाम भएको, यहाँ बस्ने बित्तिकै। अज्ञानी मान्छेको जो म हो, अहम हो, त्यसमा मिश्रण विभिन्न पछि आएका परिचयहरू मिसियो र हावी भयो। हुन यी सबै पछि आएका हुन्, पद, प्रतिष्ठा, नाम पनि बाबुआमाले झुक्क्याएर मुखबाट फाक्क निस्किहाल्यो, त्यो बनाउने नाम आफ्नो। अर्कै नाम राखिदिएको भए युवराज नभनेको डोलराज भनेको भए डोलराजै नाम हुन्थ्यो नि। डोलराज नाम छैन मान्छेको, समझे झुकेर फुत्त भन्दाखेरि त्यही नाम निस्केछ अब त्यही नाम भयो मेरो नाम हो भन्छ त्यो भन्दा अगाडि उसको नाम थिएन नाम राख्नु भन्दा अगाडि के थियो मान्छे थिएन र मान्छे त थियो नाम राख्दाखेरि त्यो नाम पर अब परिचय पनि सबै पछि कमाएको हो तर त्यही पछि आएका आफ्नो परिचयहरू आफ्नो मुख्य परिचयमाथि हावी भएर म भन्दाखेरि सबै त्यही देखिन्छ मूल आफ्नो मुख्य स्वरूप नदेखिकन बाहिरबाट टाँसिएको कुरा देखिन्छ फेवाताललाई जलगुम्मेले ढाक्यो भने फेवातालै देखिँदैन झारै झार हरियो चौर जस्तो देखिन्छ जलगुम्मेले ढाक्यो भित्र भएको पानी कहाँ गयो कहाँ बाहिर ढाकिएको चिजले पूरे पानी देखने दिएन भने जस्तो पछि आएको हो नि त त्यो जलगुम्मे माथिबाट जलगुम्मेले फेवातालाई ढाकिदिए जस्तो पछि आएको जो शरीर इन्द्रियको परिचय हो त्यसले आफ्नो व्यक्तित्वको बोधलाई ढपक्कै ढाक्यो र आफू मात्रै भन्ने त देख्न पनि दिएन म मात्रै बनेको कुनै स्थिति नै अनुभवमा आउँदैन म चाहिँ होस् त्यो ममा अरु नमिसिएको होस् त्यस्तो एकछिन पनि लाग्दैन मान्छेले सधैँ म भन्ने बित्तिकै केही न केही मिसेरै म भन्छ त्यो मिसावट नै अहंकारको दोष हो त्यही भएर त्यसलाई अहंकार भनेको नराम्रो मानेको जीवभाव भनेको सबै भनेको त्यो मिसिएर मिसावट भएपछि त राम्रो भएन नि तादात्म्य भयो इतरेतर अध्यास भयो हृदय ग्रन्थि भयो भनिन्छ गाँठो पर्यो अध्यास भयो भनिन्छ सबै यही भनेको अन्तःकरणसँग तादात्म्य भयो मनलाई नै आफू ठान्यो अनि म सुखी छु दुखी छु भन्यो शरीरलाई आफू ठान्यो म स्त्री या पुरुष हुँ भन्यो यसै गरेर आगन्तुक वस्तुहरूमा आफूलाई टाँसेर बुझिरहेको छ यही अहंकार हो व्यक्तित्वको बोध त छ उसलाई पनि तर मिसावट भएको छ अब विवेकद्वारा तत्त्वज्ञानद्वारा के गर्छ त भन्दाखेरि त्यो मिसावट